हामी दुग्ध उत्पादक किसानको विषयलाई लिएर धेरैजनाले भाषण गर्ने एउटा विषय पाउनुहुन्छ, धेरैजनाले हाम्रो विषयमा वकालत गर्नुहुन्छ। तर मैले थाहा पाएदेखि र जानेदेखिको वकालत पनि एउटै छ, हाम्रो अवस्था पनि एउटै छ। चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घमा आबद्ध भइसकिसकेपछि हामीले लगभग धेरै सहकारीको अनुगमन गऱ्यौँ, सबै ठाउँमा हेऱ्यौँ र त्यहाँ आइसकिसकेपछि सहकारीलाई आवश्यक पर्ने कुराहरू के हुन्, टेक्निकल सपोर्ट कसरी गर्न सकिन्छ भन्ने विषयमा हामीले छलफल गर्दै त्यहाँ भएको इक्विपमेन्ट्सहरू मुख्य गरेर हामीले प्रयोग गर्ने एनालाइजर मेसिन धेरै बिग्रिरहन्छ र धेरै धनराशि चाहिँ किसानको दुधबाट त्यहाँ जम्मा भएको पैसा खर्च हुन्छ भन्ने हेतुले हामीले एकजना प्राविधिकलाई राख्यौँ र बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म जुनसुकै सहकारीमा समस्या आउँदा पनि पुग्नुपर्छ भन्ने किसिमले हामीले त्यहाँ प्राविधिकको व्यवस्था गरेका छौँ र अहिले सम्पूर्ण सहकारीहरूले त्यो सुविधा लिइरहनु भएको अवस्था छ र विभिन्न निकायहरूबाट प्रदेश स्थानीय सरकार लगायत विभिन्न ठाउँबाट निस्किएका सूचनाहरूलाई हामीले छिटोभन्दा छिटो प्रवाह गर्ने काम पनि जिल्ला सङ्घको तर्फबाट गरिराखेको अवस्था छ र जुनसुकै अवस्थामा पनि सहकारी वा किसानको समस्यालाई मध्यनजर गर्दै जिल्ला सहकारी सङ्घले वकालत गर्दै आइरहेको अवस्था छ। र मुख्य कुरा दुध उत्पादन र त्यसको बजारीकरणका समस्याहरू अहिले देखिएका छन् र बिमाको कार्यक्रममा पनि केही क्षण अगाडि मात्रै म कार्यक्रममा सहभागी भएर आएको छु। अहिले समस्या छ, बिमा गर्नको लागि बिमा कम्पनी मानिरहेको अवस्था छैन। बिमा हुन्छ, त्यसपछि क्लेम दिने अवस्थामा फेरि झमेला हुन्छ। तिनै विषयवस्तुहरूलाई सच्याउनु पर्ने कुराहरू हामीले बुझागत रूपमा टिपाएर आएका छौँ। कति हदसम्म लागू हुन्छ त्यो हेर्न फेरि बाँकी नै छ। र दुध उत्पादनको विषयलाई लिएर पहिलो कुरा त हामी उत्पादन लागतलाई हेर्नुपर्ने हुन्छ र उत्पादन गर्छौँ र फेरि बजारलाई चाहिँ हामीलाई समस्या छ र अहिले हाम्रो संरचनागत रूपमा सच्याउनु पर्ने अवस्था छ। उत्पादन लागत कसरी घटाउने भन्न त भन्छौँ हामी, उत्पादन लागत घटाउने भनेर कार्यक्रम यो ल्याउने भनेर भन्छौँ, तर नीतिगत रूपमा समस्या छ। 2028 सालमा बनेको कानुन आज गणतन्त्रात्मक मुलुकमा हामी प्रयोग गरिरहेका छौँ अनि विकासको बाटो पनि हामी खोजिरहेका छौँ। मैले केही समय अगाडि हाम्रो यहाँको प्रमुख अतिथिज्यूले भनेका कुराहरू सुने र भरतपुर महानगरपालिकाले बजेट धेरै छुट्याएको छ, त्यसको लागि हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। चितवन जिल्लामा सबैभन्दा धेरै रकम छुट्याउने नगरपालिका हो भने भरतपुर महानगरपालिका हो, तर त्यहाँ मुख्य विषयवस्तुहरू छुटेका छन्। बेच्ने समस्या छ, बजार प्रवर्धनका कार्यक्रमहरू आएका छैनन्, विज्ञापनका कुराहरू आएका छैनन्, दुधको महत्त्वलाई कसरी चाहिँ झल्काउन सकिन्छ भनेर आएका छैनन्, बजार प्रवर्धन कसरी गर्न सकिन्छ भन्ने किसिमको कार्यक्रमहरू छुट्याइएका छैनन्। ती कार्यक्रमहरू आउन जरुरी छ। उत्पादन गर भनेर भनिएको छ, बजार कहाँ हो त, बेच्ने कहाँ हो भनेर चाहिँ त्यसको हामीले कार्यक्रम बनाइएको छैन। र अर्को कुरो एउटा समस्या हामीमा पनि छ, हामी 365 दिनमा दुध तथा दुग्धजन्य पदार्थको खाजा कति दिन खान्छौँ हाम्रो घरमा? दुध बिकेन भनेका छौँ, तर दुधबाट बनेका परिकारको खाजा हामीले घरमा प्रयोग गर्दैनौँ। हामी खान्छौँ चाउचाउ, कुरमुरे, अलि भिआइपीहरूमा चाउमिन, मोमो र सुकुटीहरू लिएर आएर हामी खाजा खान्छौँ, तर दुधबाट बनेका परिकारहरू हामी कसैले पनि आज चाहिँ दुधबाट बनेको मिठाई लिएर आएर खाजा खाउँ है भनेर हामीले कसैले पनि त्यो योजनामा हाम्रो छैन। अनि बजार चाहिँ कहाँ हुन्छ? खाने हामी, हाम्रै समाज, तर हामी खाँदैनौँ। अहिले हामीले प्रयोग गरिरहेको सिमेन्ट 4 चोटि आइ गर्दा पनि त्यो अडिएको अवस्था छैन, गर्भधारण भएको अवस्था छैन, त्यहीँनिर त्रुटि भेटिएको छ। अहिले हामीले सम्बन्धित निकायमा पहल पनि गरिसकेका छौँ। अनि हामीले चितवन जिल्लामा कति होलिस्टेन, कति जर्सी सिमेन्ट प्रयोग गऱ्यौँ र त्यसका बाद कस्ता कस्ता निस्किएर कहाँ छन् भन्ने कुरो त्यसको रेकर्ड चाहिँ कहाँ छ? अनि होलिस्टेन जातका गाईहरू चितवनमा यति वर्षमा यति उत्पादन हुन्छ भनेर राख्ने निकाय, त्यसको रेकर्डिङ सिस्टम चाहिँ कहाँ छ? अनि दुधमा आत्मनिर्भर नेपाल चाहिँ कहिले हुन्छ भनेर भन्ने एउटा सिस्टम चाहिँ कहिले विकास हुन्छ? त्यो गर्ने चाहिँ कसले? अघि केही क्षण अगाडि मात्रै हाम्रो प्रमुख अतिथिले यो टुपी दुधको चाहिँ व्यवस्था कसले कार्यान्वयन गर्ने? उहाँ कार्यान्वयन स्थानमा रहेको मान्छेले त भइदिए हुन्थ्यो भन्ने हो भने कार्यान्वयन चाहिँ कसले गर्ने? तपाईँ हाम्रो हातमा त्यो छैन। कस्तो दुध खानुपर्ने हो, कसरी प्याकिङ गर्नुपर्ने हो, कार्यान्वयन गर्नुपर्छ कि पर्दैन? कसले गर्ने? भरतपुर महानगरपालिकाको त्यो स्थानीय सरकारले गर्ने हो कि त्यहाँको स्थानीयवासीले गर्ने हो? कार्यान्वयन कसले गर्ने हो?
कानुन छन्, भनेका छन् प्रयोग चाहिँ कसले गर्ने हो, यो ठाउँमा दुध बिक्री हुन्छ, यो मापदण्डको दुध बिक्री हुन्छ भनेर चाहिँ बनाउनु पर्छ पर्दैन। अनि त्यो किसिमको जागरण मैले पास्चराइजिङ गरेको दुध खानुपर्छ र यहाँको जनतालाई पास्चराइजिङ गरेको दुध खुवाउनुपर्छ भन्ने किसिमको कुन चाहिँ मिडिया, कुन चाहिँ रेडियो, कुन चाहिँ याफन, कुन चाहिँ टिभीले भने आएको छ। संस्थापक व्यवस्थापक आदरणीय दाजु टिकाराम दाललाई म अनुरोध गर्दछु। टिकाराम दाल दाजु अगाडि आइदिनु म अनुरोध गर्दछु। मान्यता हो गाई बस्तुलाई जसले हेला गर्छ ऊ सधैँ गरिब हुन्छ। यसकारण यो कुनै काम गर्न नसकेर निरीह मान्छेले गरेको होइन। गाई बस्तु हिंसक समाज चितवनका अध्यक्ष, बागमती प्रदेशका सचिव, उहाँले 50वटा भन्दा बढी गाई यहाँ इन्द्रपुरीमा पालिरहनु भएको छ। उहाँको 10औं वर्षको अनुभव छ। 3 मिनटमा आफ्नो सारगर्मी बनाइ राखिदिनु हुन विष्णु प्रसाद अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। भूकम्पको बेलामा दुधको बजारीकरणमा पनि साह्रै ठुलो समस्या पर्यो र अहिले आएर कोभिडको कारणले पनि हामी दुग्ध उत्पादक किसानहरू असाध्यै मारमा परेका छौँ। अब यो मारलाई राज्य अब्बल नहुनाले पनि हामीहरू मारमा परेका हौँ। हामीहरूले धेरै आन्दोलन गऱ्यौँ तर अहिलेसम्म आन्दोलन हामीले नेताहरूका लागि गरेछौँ, नेताहरूका आफन्तहरूका लागि गरेछौँ। अब हामीहरूले किसानहरूले आन्दोलन गर्नुपर्ने छ। हामीहरूकै हकको लागि, हामीहरूकै अधिकारको लागि र हाम्रै जान बच्चाहरूको लागि र देशको लागि एउटा ठुलो आन्दोलन गर्नुपर्ने अवस्था देखिएको छ। यदि नेताहरू, शासकहरू सधैँ माफियाहरूका चङ्गुलमा घुमिरहने, माफियाहरूका अनुकूलका कानुनहरू निर्माण गर्ने र हामी किसानहरूलाई भुलाइरहने गरे भने हामीहरूले एउटा ठुलो आन्दोलन नेताहरूका विरुद्ध, यी शासकहरूका विरुद्ध गर्नुपर्ने आवश्यकता खड्किन सक्छ। त्यति बेला सबै हामी किसानहरू तयार हुनुपर्ने आवश्यकता छ। त्यो अवस्था आयो भने तयार हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र यो प्रेमबस्ती दुध उत्पादक सहकारी संस्थाले जुन एउटा योजना पेश गरेको छ, जुन एउटा महत्त्वाकांक्षी योजना पेश गरेको छ, स्रोत केन्द्रको योजना, यो ठुलो भवन, यहाँ विज्ञहरू राख्ने योजना, यी सम्पूर्ण योजना बनाउनु भएको छ। यो योजना, उहाँहरूको योजना साकार होस्। यो हामीले अब अर्को पटक हेर्न आउँदा, अर्को वर्ष आउँदा यो बिल्डिङमा यहाँ पशुको औषधिहरूको व्यवस्थापन होस्, विज्ञहरू हुनुहुनेछ र यहाँ कुनै एउटा उद्योग हुनेछ। अब उद्योग हामी सबैले दुध दही मात्रै बनाउने उद्योग होइन। अब हामीले अलिकति परिष्कृत भएर हाम्रो दुधलाई कसरी महँगो रुपियाँ पार्न सकिन्छ, कसरी बढी मूल्य पार्न सकिन्छ, अलि महँगा चिजहरू जुन देशबाट महँगा चक्लेटहरू आयात भएका छन् त्यसलाई प्रतिस्थापन गर्ने खालका महँगा उत्पादनहरू, आइसक्रिमहरू, चक्लेटहरू, अरू धेरै चिजहरू निर्माण गर्न सकिन्छ, बनाउन सकिन्छ। त्यतातिर ध्यान दियोस्। आजको यो साधारण सभामा त्यस विषयमा पनि घनीभूत सल्लाह होस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र समय अभाव छ, धेरै बोल्न पनि छैन, आउने वक्ताहरूले पनि बोल्नुहुनेछ। म प्रेमबस्ती दुध उत्पादक सहकारी संस्थाले जुन योजना ल्याएको छ, जुन महत्त्वाकांक्षा राखेको छ, त्यो महत्त्वाकांक्षा जुन अहिलेको सञ्चालक समिति यहाँ उपाध्यक्षज्यू हुनुहुन्छ, उहाँले जुन एउटा योजना ल्याउनु भएको छ, त्यो योजनामा सम्पूर्ण यस क्षेत्रका समाजसेवी, बुद्धिजीवीहरू, सम्पूर्ण शेयर सदस्यहरूले यसलाई सार्थक बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ। र यो उहाँहरूले बनाएको योजना, महत्त्वाकांक्षा र हामीले पनि देखेको एउटा सम्भावना पुरा हुनेछ भन्ने विश्वास व्यक्त गर्दै आदरणीय बुवा राममणि पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्छु। 7 नम्बर वडाको सदस्य भएर काम गरेँ। मैले यहाँलाई एउटा कुरा भन्छु, म पनि किसानको छोरा हुँ। म 1.5-2 महिना दुधको गाई धोएर खाएको, 2 महिना 3 महिना भैँसी धोएर खाएको मान्छे हुँ, घाँस काटेको मान्छे हुँ। मेरो घर सिन्धुपाल्चोक हो। म 16 सालमा आएदेखि मैले कृषिमा 12 वर्ष जागिर खाएँ। मैले यो चितवन कृषिमा जति पनि विकासको लागि के अरे अन्नहरू, सागसब्जीको बिउहरू बाँड्ने त्यो काम पनि मैले त्यहाँ कृषिमा गरेँ। त्यसपछि आएर ओडालाई सेवाएर 5 वर्ष पनि काम गरेँ। त्यसपछि मैले आएर लेखापट्टिको काम पनि गरेँ। मैले यो दुध विकास के अरे हाम्रो गौरीगञ्जमा 10-12 वर्ष मैले दुध के अरे दिएँ, 7 रुपियाँ लिटर। अब अहिले त धेरै पुगेर रहेछ, राम्रै छ। अहिले म 75 रुपियाँमा खाँदैछु। यहाँ अहिले हाम्रो न्युरे बाबुको घरमा गएर मैले हेरेँ,
गाई त हेरेँ, तर आधुनिक हिसाब किताब पनि छ, तर अझ आधुनिक हुँदो रहेछ। किनभने फेसबुकहरू हेर्दा र मैले एउटा फारम हेरेँ बेलायतमा, त्यो फारम हेर्दाखेरि कसरी पाल्यो त्यस्ता गाईहरू भन्ने हामी त्यो जस्तो हामी हुन सकेका छैनौँ। 50 लिटर दुध पनि दिने गाईहरू हुँदो रहेछ, त्यो पनि पत्ता लाग्यो, हेरेर आयो भनौँ न। अब हाम्रो यहाँ पनि आधुनिक हिसाब किताबमा अहिले हाम्रो आनन्द बाबुले जुन कुरो भन्नुभयो नि, यो फारम विस्तार गर्ने हामी आधुनिक गाई पाल्ने भन्नुभएको छ। साह्रै खुसी लागेको छ। यो उहाँहरूको यो कामको एकदम सफल होस्, म सफलताको कामना गर्दछु। मैले पनि यसो कृषिमा केही काम गरेको, म गाई भैँसी पालेको, मैले पनि सुरुमा तपाईँको 15 घनमिटर गोबर ग्यास पनि राखेको मान्छे हो। अहिले पनि छ मेरो गोबर ग्यासको त्यो नमुना चाहिँ। अहिले त सिद्धि बस्नु पनि पारेको छैन। म अब काठमाडौँ 2-4 वर्ष बसेर अहिले यहीँ बस्न आएको छु। अब आफ्नो यो कर्मथलो जन्मथलो चितवन के अरे सिन्धुपाल्चोक। र यसबाट के प्रश्न भएको छ भने इच्छा शक्ति र अठोट राम्रो कामको लागि अठोट गर्ने र इच्छा शक्ति राख्ने हो भने पैसाले मात्रै चाहिँ रोक्दैन भन्ने कुराको प्रमाणित भएको छ। विभिन्न आर्थिक स्रोतहरू नजुटिसकेको अवस्थामा पनि उहाँहरूको आफ्नै पहल कदमीले यस्तो भवन खडा गरेर र ठुलो महत्त्वाकांक्षी योजनाहरू अगाडि सार्नु भएको छ र उहाँहरू एक हदसम्म सफल हुनुभएको छ। र त्यस हिसाबमा चाहिँ म उहाँलाई र यस सहकारीका सम्पूर्ण पदाधिकारीहरू र सेयर सदस्यहरू सम्पूर्णलाई चाहिँ बधाई दिन चाहन्छु। नेपाल लाइफस्टक सेक्टर इनोभेसन आयोजना नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयको विश्व बैङ्कको ऋण सहयोगमा सञ्चालित आयोजना हो र यो पशुपालन क्षेत्रको एउटा मात्र आयोजना मात्र भएको हुनाले गर्दाखेरि यसलाई सफल पार्न हामी सबैको दायित्व रहेको छ। र त्यो हिसाबमा विभिन्न सरकारवाला निकायहरूले चाहिँ हामीलाई सहयोग पनि गरिरहनु भएको छ। र त्यसै अनुरूप नै यस आयोजनालाई सफल कार्यान्वयन गर्नको लागि केन्द्रीय तहमा केन्द्रीय सरकारवाला मञ्चको गठन छ भने प्रदेश स्तरमा प्रदेश स्तर सरकारवाला मञ्चको गठन छ भने जिल्लामा जिल्ला स्तर सरकारवाला मञ्चको गठन भएको छ। र हाम्रो आयोजनाका कार्यक्रम क्रियाकलापहरू तिनै सरकारवाला मञ्चहरूमा छलफल गरेर र त्यसलाई कसरी कार्यान्वयनमा लैजान सकिन्छ भन्ने विषयवस्तुहरूमा छलफल गरेर र हाम्रो कार्यालयको तर्फबाट त्यसलाई चाहिँ कार्यान्वयन गर्ने तर्फमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। हाम्रो आयोजनाको मुख्य 4वटा सम्भागहरू रहेका छन्। पहिलो सम्भागको रूपमा चाहिँ यसले संस्थागत विकास आवश्यक नीति नियमहरूमा चाहिँ काम गर्ने भनिरहेको छ। अगाडि पूर्वोक्त सरहरूले पनि राखिरहनु भएको छ। पशुपालन मैत्री नीतिहरू बन्नुपर्ने छ। पुराना नीतिहरू नै भए त्यसले गर्दाखेरि किसानलाई चाहिँ त्यो नीतिले चाहिँ काम गरिरहेको छैन, समेटिरहेको छैन भन्ने कुराहरू गुनासोहरू विभिन्न प्लेटफर्महरूमा आइरहेको हुनाले गर्दाखेरि त्यसलाई नीतिहरूलाई चाहिँ के परिमार्जन गर्न सकिन्छ, ऐन नियमावलीहरूलाई के परिमार्जन गर्न सकिन्छ भन्ने विषयहरूमा त्यसमा छलफलहरू चल्ने गर्दछ। र त्यो हिसाबले नीति नियमहरू बनाउने कार्यक्रम चरणहरू नै रहिरहेको छ। र अर्को सम्भागको रूपमा हाम्रो चाहिँ विभिन्न टेक्नोलोजीहरूलाई चाहिँ कसरी चाहिँ किसानहरूमा चाहिँ पुर्याउन सकिन्छ भन्ने कुराहरूमा रहेको छ। र त्यसमा चाहिँ आयोजनाले कामहरू विभिन्न सरकारवालाहरूको माध्यमबाट नै गरिरहेको छ। र अर्को सम्भाग ग अन्तर्गत चाहिँ पूरक अनुदानको कार्यक्रम रहेको छ। र पूरक अनुदानमा चाहिँ 20% चाहिँ समूह सहकारी अथवा निजी अर्थात् स्वयंको लगानी, 30% चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको ऋण लगानी र 50% चाहिँ आयोजनाको लगानी भनेर त्यो कन्सेप्टबाट चाहिँ पूरक अनुदानको कार्यक्रमहरू लिएर आएको छ। र अर्को सम्भाग घ अन्तर्गत चाहिँ नलेज विभिन्न तालिमहरू ज्ञान सम्वर्धनका कार्यक्रमहरू ल्याएको छ। र त्यो अन्तर्गत नै हाम्रा क्रियाकलापहरू सञ्चालन भएका छन्। सामाजिक व्यक्तित्व यस संस्थाका सेयर सदस्य राप्रपा घनपा 7 का अध्यक्ष आदरणीय दाजु रामचन्द्र ओस्टीज्यूलाई आफ्नो सम्मान पत्र लिदिनु हुन र पूर्व अध्यक्ष बुवा राममणि पौडेलज्यूलाई यो प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आफ्नो सम्मान पत्र लिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पशु सेवा शाखाले अब हामी निमुखा किसानलाई कसरी संरक्षण गर्दैछ। सम्मानित विषयगत
विषयगत भन्नुभन्दा पनि अझ कृषकहरूको प्रतिनिधित्व गर्नुहुने पेसागत प्रतिनिधित्व गराएर हामीले सामूहिक रूपमा छलफल गरेर योजना तर्जुमा गर्ने देखिबाटै कार्यक्रम सुरु गरेका थियौँ र यसलाई हामी निरन्तर पनि गरिरहनेछौँ। र हामीले कार्यक्रम तर्जुमा गर्दाखेरि साबिक पशुपक्षी विकास मन्त्रालयको स्थापना कालसँगै जारी गरेको 40 बुँदे प्रतिबद्धता पत्रले समेटेको विषय, खास गरी त्यसले दिएको रणनीति, यो 4 खण्डे रणनीति भन्ने रणनीतिलाई नै आत्मसात गर्दै हामीले कार्यक्रम तर्जुमा गर्ने गरेका छौँ। र यो 4 खण्डे रणनीति भनेको एउटा घर बनाउने, एउटा कोठा बनाउन 4वटा पिलर चाहिन्छ र त्यो पिलरबाट एउटा संरचना बनिसकेपछि त्यसलाई सम्पन्न गर्नलाई फेरि वाल पनि चाहियो, छाना पनि चाहियो। यो एउटा घर बनाउने उद्देश्यले चाहिँ तयार गरिने यो 4 खण्डे रणनीति पर्छ। र यसको पिलर, मेन पिलर भनेको पशु प्रजनन र नस्ल सुधार हो। यसमा हामीले ठुला पशुहरू, खास गरी गाई भैँसीहरूमा कृत्रिम गर्भधानदेखि लिएर बाख्राहरूमा नस्ल सुधारको लागि बोका वितरण समेतका कार्यक्रमहरू पनि गरिआएका छौँ। अर्को खण्ड भनेको पशु आहारा हो। हामीले यसमा घाँसका बिउ बिजनहरू, सिजन अनुसारका घाँसका बिउ बिजनहरू वितरण गर्दै आएका छौँ। यो वर्ष हामीले सिड बैंक स्थापना गर्ने भनेर हाम्रो टिममै छलफल गरेर सिड बैंकको लागि जोड गरेर चाहिँ हामीले हिउँदे र बर्खे घाँसका बिउको कार्यक्रम हटायौँ, सिड बैंकलाई सञ्चालन गर्ने भनेर। तर मैले आज यहाँ उभिएर अहिले बोलिरहँदा म पनि दुखित छु। सिड बैंक स्थापना हुने ज्यादै दिनमा झिनो सम्भावना देखिँदैछ। त्यो पनि हुन्छ कि हुँदैन, समस्या छ। यदि त्यस्तो हुन गयो भने आगामी वर्ष फेरि हामी घाँसकै बिउमा फिर्ता आउँछौँ। हामी यहाँहरूलाई यो घाँसको कार्यक्रमबाट विमुक्त चाहिँ गर्दैनौँ। अर्को पिल्लर छ पशु स्वास्थ्यको पिल्लर। यसमा हामीले बिरामी पशुवस्तुहरूमा उपचार सेवा पुर्याउनेदेखि लिएर रोग नियन्त्रणको लागि खोपहरू लगाउने, अनि यो गोबर परीक्षण प्रयोगशाला विस्तारका सेवा प्रवाहका कुराहरू, यी विभिन्न कुराहरू, पशु स्वास्थ्य शिविर, अनि यो के अरे घर दैलो इन्फर्टिलिटी, यो बाँझोपन निवारणका लागि घर दैलो पशु स्वास्थ्य शिविर लगायतका कार्यक्रमहरू हामीले गरिआएका छौँ र यसले नियमित रूपमा निरन्तरता प्राप्त गर्नेछ। अर्को एउटा खण्ड हो बजार व्यवस्थापन। हुन त अघि हाम्रो किशोर सरले बजार व्यवस्थापनको विषयमा एउटा औँला ठडाइसक्नु भएको छ र वास्तवमा उहाँको सही ठाउँमा औँलो ठडिएको पनि छ। म एकदम हार्दिकताको साथ स्वीकार गर्छु। तथापि शून्य चाहिँ छैन है। भरतपुर महानगरपालिकाको कार्यक्रममा बजार व्यवस्थापन कार्यक्रम 0 चाहिँ होइन हो। अहिले कमोडिटीको हिसाबले हेर्ने हो भने दुधको क्षेत्रमा अहिले बजार व्यवस्थापन कार्यक्रम छैन। तर हामीले अहिले माछा मासु पसल सुधार भनेर 29वटै वडामा कम्तीमा एउटा पसल सुधार गर्ने भनेर कार्यक्रम राखेका छौँ। सूचना प्रकाशन भएको छ। तर फेरि पनि दुःखको कुरो के छ भन्दा प्रस्तावना दिनु परेको छ। आगामी दिनमा हामी दुग्ध क्षेत्रको बजार व्यवस्थापनमा के कार्यक्रम ल्याउँदाखेरि आम दुध उत्पादनमा सक्रिय किसानहरूलाई फाइदा पुग्छ, यहाँहरूले नि हामीलाई बाटो देखाउनुहोस्। हामी यहाँहरूले देखाएको बाटोमा अगाडि हिँड्न तत्पर छौँ। मोहनपुरी यहाँ देख्दिनँ मैले। मोहनपुरी दाजुको आमालाई यो सम्मान पत्र लिइदिनु हुन म अनुरोध गर्दछु। 5 मिनटमा आफ्नो सार्वजनिक भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मलाई 5 मिनट लाग्दैन, 2-3 मिनटमै म सिद्ध्याउँछु। र यति भन्न चाहन्छु म कि हाम्रो गाई वस्तु पालन, हाम्रो दुध उत्पादन व्यवसायीकरणमा गएन, पटक्कै गएन। यो तरिकाले हामीले व्यवसायीकरणमा जान सक्दैनौँ। यस्तो भव्य मल, भव्य एरियामा दुध दिनलाई अलिकति 150वटा गाई चाहियो, 150वटा भैँसी चाहियो, एटलिस्ट गाई चाहियो। त्यो व्यवसायीकरणमा गएको चिजहरू चाहियो। त्यसको लागि घाँस, कोसे घाँसको व्यवस्था गर्नलाई उचित व्यवस्था भयो भने मात्रै हामी व्यवसायीकरणमा जान सक्छौँ। अहिले दुःख लागेको कुरा के छ, हाम्रा जग्गाहरू सबै प्लटिङ हुँदै कङ्क्रिटीकरण हुँदै गइरहेको छ। खेतीयोग्य भूमिहरू यो हामीले तिर सोचेनौँ। न नगरपालिकाले सोच्यो, न वडा कार्यालयहरूले सोचे। कम भएको छ, तर यो कमले पुग्दैन। जबसम्म हामी खेतीयोग्य जमिन छुट्याएर व्यवसायीकरणमा जाँदैनौँ, हाम्रो दुधको उत्पादन लागत एकदम माथि छ। हेर्नुहोस्, यो हाम्रो दुधको उत्पादन 45 देखि 50 रुपियाँ प्रति लिटर पर्न आउँछ, जबकि भारतले 30-35 रुपियाँ लिटरमा दुध उत्पादन गर्छ। अस्ट्रेलिया, न्युजिल्यान्ड जस्ता देशले 20-22 रुपियाँमा उत्पादन गर्छन्। हामी कति माथि छौँ। हाम्रो दुध कसले खाने?
हामी दुधको मूल्य पाएन भन्छ खालि कसरी पाउने भन्नुहोस् त। विश्व बजारमा हाम्रो दुधको उत्पादन लागत एकदम माथि छ। जबसम्म त्यसलाई न्यूनीकरण गर्न सकिँदैन, जबसम्म घाँसमा आधारित खेती यो पशुपालन गर्न सकिँदैन, तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ। एक नम्बरमा यो कुरा चाहिँ राख्नु छ सबैजनाले है। त्यसको लागि जग्गा चाहियो, घाँस खेती गर्ने जग्गा चाहियो। यसको लागि राज्यले, स्थानीय निकायहरूले, डेरीले बेलैमा छोड्न एकदमै जरुरी छ। यो गरिएन भनेदेखि हामी अगाडि बढ्न सक्दैनौँ। हाम्रा जग्गाहरू के हुँदैछन्, प्लटिङ हुँदै खण्डीकरण हुँदै गइरहेका छन्। खेतीयोग्य भूमिहरू कति दुःख लाग्दो कुरा छ हेर्नुहोस् त। ती जग्गाहरू सबै खण्डीकरण हुँदै कङ्क्रिटीकरण हुँदै गइरहेका छन्। चितवन भ्याली लगायतका ठाउँहरूमा बरु हाम्रो पहाड पर्वतहरूमा बिस्तारै माइग्रेसन हुँदैछन्, डेरी फार्महरू, कुखुरा फार्महरू। तर हाम्रो यो एरिया कङ्क्रिटीकरण हुँदै गइरहेछ। किन? यही खण्डीकरणले गर्दा, प्लटिङ र खण्डीकरणले गर्दाखेरि। यसमा हामीले कम गर्न सकिएन भने भोलि हाम्रा दिनहरू साह्रै उदेक लाग्दा अप्ठ्यारा दिनहरू हुन सक्छ है। अब अहिले पनि बाँकी छ, कतिपय जग्गाहरू हामी छुट्याउँ, खेतीयोग्य जग्गा छुट्याउँ, त्यसमा व्यवसायीकरणमा जाउँ। हामी 2-4 भैँसी गाई पाल्दै व्यवसायीकरण हुँदैन। हामीले एटलिस्ट 20, 30, 50, 100वटा गाई भैँसी हामीले पाल्नुपर्छ, अनि हामी बिस्तारै व्यवसायीकरणमा जान सक्छौँ है। अब यति हो मैले भन्ने कुरा, यति हो। अरू मैले भन्ने केही पनि छैन। अध्यक्ष आदरणीय अभिभावक गङ्गा प्रसाद चापागाई सरलाई आफ्नो सार्वजनिक भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। समस्याहरू, हाम्रा अफिसका कार्यक्रमहरू, आफू सरकारका नीति नियमका कुराहरू, आफूहरूले के गर्न सकिन्छ भन्ने कुराहरू कतिपयले राख्नुभएको छ। अब यहाँ अझ बोल्ने क्रममा यहाँ डाक्टर हाम्रो जयराम भाइ पनि हुनुहुन्छ चापागाई, उहाँले पनि अब भन्नु बाँकी रहेको कुरा उहाँले भन्नु होला। अब अर्को व्यवसाय पनि हुनुहुन्छ र मैले यति नै भन्छु, यो संस्था स्थापना गर्दा बडो कठिन साथ तपाईँ हामी सबै मिलेर चाहिँ हामीले स्थापना गरेको हो। स्थापना कालमा यहाँ दुध पर्याप्तै थियो, 10-12 क्यान दुध थियो। यो सानोलाई क्षेत्रमा प्रेमबस्तीको यो शुद्ध प्रेमबस्ती, कृष्णपुरलाई पनि नजोडिकन जाँदाखेरि शुद्ध प्रेमबस्तीमा मात्रै सङ्कलन गर्दा 10-12 क्यान दुध पनि यहाँ थियो। तर त्यो स्टार्टिङमा 3 वर्षमा केही खस्यो, फेरि चाहिँ के भयो भने त्यसले गति लियो। अर्को 6 वर्षसम्म चाहिँ को अवधिमा त्यसले फेरि गति लियो। तपाईँहरू नै साथी हुनुहुन्छ, तपाईँहरू नै हो यथार्थ भएको कुरा देख्ने। अनि यहाँको समस्या जहिले पनि किसानले गाई पाल भन्नुहुन्छ, व्यवसाय गर भन्नुहुन्छ, तर किसानलाई चाहिने गाई पालिसकेपछि गाईलाई पराल चाहियो, दाना चाहियो, टोकर चाहियो, गोठ राम्रो उपयुक्त चाहियो, औषधि उपचार चाहियो, विज्ञ चाहियो, सबै कुरा चाहिन्छ। ती चाहिने मध्येका कुराहरू अहिले त धेरै कुराहरू चाहिँ यहाँ सरकारी स्तरबाट सम्बोधन भएका छन्। कतिपय कुराहरू, धेरै कुराहरू नै भनौँ सम्बोधन हुने गरेको छ अहिले, तर त्यो बेलामा थिएन, त्यति बेला थिएन। अनि किसानले उत्पादन गरेर बडो दुःखले उत्पादन गरेर ल्याएको दुध यहाँ ल्याएर चाहिँ यहाँ डेरीले लिनलाई पनि कहिले ठिकै छ भनेर भर्दिने, कहिले घरै लगेर खानुहोस्, उतै पोख्नुहोस् अथवा दही मट्नुहोस्, कसैलाई खान मन खिर खान खायो भनेर भन्नुपर्ने अवस्थामा हामी थियौँ। र त्यो अवस्था साँच्चै भन्ने हो भने अहिले पनि किसानले उत्पादन गरेको दुधको बजारको ग्यारेन्टी अहिले पनि छैन। यस संस्थाका शेयर सदस्य, संस्थापक सदस्य हुनुहुन्थ्यो। बहिनी कता जानुभएछ? बहिनी भई अगाडि आइदिनु हुन, बहिनी नभई आमा नै आइदिनु हुन म अनुरोध गर्दछु। हाम्रो यो संस्थाका संस्थापक सदस्य, धेरै पटक लेखा समितिमा रहेर काम गर्नुभएका सफल किसान, युवा किसान विष्णु दालज्यूलाई पनि आफ्नो सम्मान पत्र लिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आफ्नो सम्मान पत्र लिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गीता पौडेलज्यू।
25-30वटा गाई पालेर आफ्नो जीवन चलाइरहनुभएका हाम्रो यस गीतानगर केशरबागका आदरणीय दाजु हाम्रो केन्द्र भागीरथ तिमीजना दाजुलाई 40 वर्षको व्यवहारिक अनुभवका साथै यो व्यवसायलाई कसरी नाफामुखी बनाउने भन्ने विषयमा आफ्नो सरकर्मी भनाइहरू 5 मिनटमा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गुनासाका कुराहरू नि उठेका छन्। आज यो साँड सभा हो, हामीले यो संस्थाका गुनासाहरू गर्ने दिन सफल कार्यको लागि बधाई दिने शुभकामना दिने दिन भएको हिसाबले पनि यहाँ विभिन्न क्रिया र प्रतिक्रिया हुने गर्दछन्। त्यही ढङ्गले यहाँ अगाडि बढिरहेको छ। अहिले किसानका समस्याका सवालहरूमा हाम्रो जिल्ला सङ्घको सचिव किशोर बगाले भाइले धेरै किसानका विषयहरू उठाउनु भएको छ। साँच्चै नै अहिले आनन्दजीले भन्नुभएको छ यो किसानको सन्दर्भमा र विशेष गरेर डेरी र सहकारीको सन्दर्भमा मेरो करिब आधा जीवन चाहिँ त्यही समर्पण मैले गरिसकेको छु। धेरै लामो समय पशुपालनको क्षेत्रमा, कृषिको क्षेत्रमा र सहकारी आन्दोलनका क्षेत्रमा मैले धेरै लामो समय बिताइसकेको छु र धेरै अनुभव र अनुभूति छन्। तर पनि हामीले जुन ढङ्गले सोचेका थियौँ सहकारीका माध्यमबाट र यो कृषिका माध्यमबाट आम नेपाली किसानहरूलाई का जीवनमा परिवर्तन ल्याउने जुन खालको उद्देश्यका साथ हामी अगाडि बढ्यौँ, तर त्यो ठाउँमा हामी पुग्न सकेका छैनौँ। अहिले पनि हाम्रा धेरै समस्याहरू छन् र म अहिले यही पशुपालन व्यवसाय गरेर सहकारीमा लागेर अहिले केन्द्रीय दुग्ध सहकारी सङ्घमा, त्यसै गरिकन राष्ट्रिय दुध विकास बोर्डमा मैले प्रतिनिधित्व गर्दै गर्दा र ती दुवै संस्थाको तर्फबाट किसानका एजेन्डाहरू उठाउँदा जुन ढङ्गले किसानका समस्याहरूलाई आत्मसात गर्नुपर्ने हो, नीति निर्माणमा पोलिसीहरूमा किसानका एजेन्डाहरूलाई सम्बोधन गर्नुपर्ने हो, त्यो ढङ्गले भइरहेको अवस्था होइन। र यति लामो समयसम्म हामी लाग्दा हाम्रो जीवनमा कुनै पनि परिवर्तन नआइरहेको अवस्था छ। फेरि पनि तुलनात्मक रूपमा फेरि केही चाहिँ परिवर्तनका सङ्केतहरू पनि देखा परिरहेका छन्। अहिले विभिन्न माध्यमबाट विभिन्न परियोजना मार्फत र विभिन्न तौर तरिका मार्फत किसानका पक्षमा केही योजनाहरू फेरि अगाडि बढेका छन्। यहाँ विभिन्न निकायका जिम्मेवार साथीहरूले आफ्ना कार्यक्रमका बारेमा पनि यहाँ प्रस्तुत गरिसक्नु भएको छ। त्यसो भएको हुनाले हामी ती कार्यक्रमहरू हामी हाम्रा पक्षमा ल्याउनका लागि पनि तपाईँ हामी सबै आफै जागरुक हुनुपर्ने हुन्छ। हाम्रो कस्तो प्रवृत्ति छ, चलन छ भने हामी पहल नगर्ने अनि फेरि परेन भन्ने खालको हाम्रो मानसिकता छ। त्यसो भएको हुनाले म किसान साथीहरूलाई अनुरोध गर्न चाहन्छु, महानगरको साथीले महानगरका कार्यक्रमको बारेमा जानकारी गराइसक्नु भएको छ। अहिले प्रदेशको कार्यक्रम पनि हाम्रो दयराम ढाड साहबले प्रदेशका कार्यक्रमको बारेमा जानकारी गराउनु हुनेछ। एनएलएसआइपीको तर्फबाट पनि हाम्रो ढाड साहबले राखिसक्नु भएको छ के छन् त परियोजनाका कार्यक्रमहरू भन्ने विषयमा पनि कार्यक्रमहरू भएका छन्। पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ताराबहादुर कुँवरज्यू आजको कार्यक्रमका विशिष्ट अतिथि आदरणीय अग्रज भाइ 5 घण्टा यहाँ बसिदिनुहोस्। वर्षको 1 करोड कहाँ ल्याउनु पर्छ ल्याउने त्यो हाम्रो जिम्मा भयो। त्यो कुनै ठुलो लोड होइन। तपाईँहरू निर्धक्क हुनुहोस्। अध्यक्षज्यूले र मैले, अध्यक्षज्यू र म वर्तमान कार्य समिति पैसाको अभावले हामी दुखी छैनौँ, हामी निराश छैनौँ। तपाईँहरू ढुकाउनुहोस्। आदरणीय अभिभावकहरूले यिनीहरूलाई बढी भार पर्यो कि भनेर चिन्ता मान्नु स्वाभाविक हो। म तपाईँहरूलाई सम्मान गर्न चाहन्छु। यसै सन्दर्भमा यो यान्त्रिकरण भन्नाले खास गरी घाँस काट्ने मेसिन, यो दुधका मिल्क क्यान, यो माछामा प्रयोग हुने एरिएटर भन्छ, त्यो सामग्रीहरू हामी लगभग हामीले एक पशु फार्म एउटा यन्त्र दिने हिसाबले हामीले अहिले चाहिँ निर्णय गरिसकेका छौँ। र त्यसलाई पनि हामीले अब कोटेसनको आधारमा न्यूनतम मूल्य किसान आफैले सामान ल्याउने र सबभन्दा कम मूल्य कहाँ पर्छ त्यहीबाट लिएर आउने, त्यो हिसाबले एउटा पारदर्शी हिसाबले चाहिँ हामीले काम गर्न गइरहेका छौँ। र त्यसको लागि अब अन्तिम अवस्थामा गएको छ। र 75 क्षेत्रमा हामीले करिब 13वटा चेलिङ भ्याट र 19वटालाई हामीले यो मिल्क एनालाइजर वितरण गरेका थियौँ। त्यसै गरी पशुपालनमा 25 लाखसम्मको चाहिँ यो समग्र रूपमा चाहिँ अनुदान पनि गएको थियो। तर यो बिस्तारै अहिले घटेर आयो र यो वर्ष चाहिँ हामीले खास गरी गाई भैँसीमा केही काम गर्न हामी सकेनौँ, किनकि कार्यक्रमै नआएको कारणले गर्दाखेरि अहिले गर्न सकिएन। र यसको बारेमा अस्ति मात्रै मन्त्रालयमा ठुलो छलफल भयो। किन बजेट पठाइएन, किन कार्यक्रम पठाइएन? हामीले पनि
राखेको गत वर्षको भन्दा हामी धेरै कार्यक्रमहरू खास गरी जनमुखी कार्यक्रमहरू उत्पादनसँग डाइरेक्ट जोडिने कार्यक्रमहरू र अब उत्पादनलाई मात्र नभएर फेरि बजारीकरण गर्ने कार्यक्रमहरू लकडाउनसँग चाहिँ हामीले रिलेटेड भएर कार्यक्रमहरू हामीले बनाएर पेस गरेका थियौँ। अब त्यो कार्यक्रमहरू नआएको कारणले अहिले हामी खास गरी यो दुध उत्पादनमा र मासु उत्पादनमा खासै काम गर्न सकेका छैनौँ। र पनि सरकारको तर्फबाट अहिले मात्रै भन्नुभएको छ एनएसआइटीको तर्फबाट यो दुध र मासुको यो प्रशोधन गर्ने उत्पादन गर्ने कार्यक्रमहरू अब आइसकेको छ। करिब 38वटा फार्म हामीले अनुमोदन गरिसकेका छौँ। यहाँबाट भेरिफिकेसन भइसकेको छ र लाग्छ अब त्यसमा निर्णय गरेर छिट्टै नि यहाँहरूले त्यो प्राप्त गर्नुहुनेछ। अब 25 प्रकारको कार्यक्रम हो, त्यस कारणले को त्यसमा पर्नुहुन्छ भन्ने कुरा अब प्रपोजल फुल प्रपोजल लेखेको अवस्थामा कस्तो प्रपोजल छ र उहाँहरूको कतिको क्षमता छ त्यो हिसाबमा रहन्छ। अहिले पनि भन्नुभएको छ 20% यहाँहरूको चाहिँ लगानी हुन्छ, 30% ब्याङ्कको लगानी र 50% अनुदानको कुरा हो। त्यति सजिलो कुरा छैन। सामूहिक रूपमा काम गरेर पनि ब्याङ्कको भित्र राख्नुपर्ने र व्यक्ति अब समूहले पनि पैसा राख्नुपर्ने लगानी गर्नुपर्ने भएकोले त्यति सजिलो छैन। क्षमता जसको अभिवृद्धि भएको छ, जसले चाहिँ कार्यक्रम गर्न सक्षम हुनुहुन्छ, सायद त्यही संस्थाहरू चाहिँ छनौट हुने प्रक्रियामा अगाडि बढ्छ होला। कृषि प्रेमी व्यक्तित्व ताराबहादुर कुँवरज्यूलाई आफ्नो सम्मान दिनुहुनमा हार्दिक अनुरोध गर्दछु। यसै गरी संस्थापक बुवा स्वर्गीय बुवा हरिप्रसाद दाहालका सुपुत्र कृष्ण दाहाललाई पनि मन्त्री आइदिनुहुनमा हार्दिक अनुरोध गर्दछु। कृष्ण दाहाल। यसै गरी यस संस्थाका संस्थापक सदस्य विशिष्ट अतिथिहरू डाक्टर सन्तोष घिमिरेज्यूलाई यो मायाको चिनो प्रदान गरिदिनु हुन म सभापतिज्यूलाई अनुरोध गर्दछु। यसपछि यही छिमेकी 4 नम्बर वडाका बासिन्दा भरतपुर महानगरपालिका पश्चिम शाखा हाम्रो यस कार्यक्रमका विशिष्ट अतिथि राखिदिनु हुन र हाम्रो क्षेत्रका सबै किसानहरूलाई कसरी संरक्षण गर्न सकिन्छ अवश्य पनि चाहिँ यहाँहरूको लक्ष्य पुरा हुनेछ भन्ने आशा लिएको छु। एकदम चिसोले गर्दा यहाँहरू कठिनाइ सक्नुभएको छ, त्यतिखेर लामो समय लिन्न। म सेवानिवृत्त भइसकेपछि अमेरिका गएँ। अमेरिकामा दुध ग्यारेन्टमा किन्न पाइँदो रहेछ। म 9 महिना अमेरिका बसेँ। दुध ग्यारेन्टमा किन्न पाइँदो रहेछ। कति भन्दाखेरि 199 एक ग्यालन भनेको 3.78 लिटर हुँदो रहेछ। 199। अब यहाँ डाक्टर साहबहरूले धेरै भनिसक्नु 199मा एक ग्यालन दुध ग्यालनमा किन्न पाइँदो रहेछ। अब त्यसरी उनीहरू चाहिँ त्यो रेटमा हामीले उत्पादन गर्न सक्नु पर्यो। अब संसार साँगुरो छ, त्यो टेक्नोलोजी यहाँ आउन केही पनि गाह्रो छैन। त्यो टेक्नोलोजी यहाँ ल्याउन सकिन्छ, आउँछ र यहीँबाट पनि विकास हुन्छ। त्यतातिर हामीले सोच्नुपर्छ। हाई इन्डिङ टेक्नोलोजी भन्छ, धेरै बढी उत्पादन दिने प्रविधि हामीले अवलम्बन गर्न सक्यौँ भने हामी प्रतिस्पर्धाको बजारमा जान सक्छौँ। नत्र प्रतिस्पर्धाको बजारमा जान सकेनौँ भने गाह्रो हुन्छ। एउटा कुरो त्यो। दोस्रो, नीतिले सपोर्ट गरेन भने हामी जति चिल्लाए पनि हामी जहाँको त्यही हुन्छौँ। तर अहिले सुन्नमा आएको छ नीतिले केही सपोर्ट गरेको देखिन्छ। अझै पनि नीतिले सपोर्ट गर्ने ठाउँहरू प्रशस्त छन्। यहाँहरूले स्थानीय तह सरकार र प्रदेश सरकारलाई जवाब दिनुपर्छ। जस्तो अहिले भर्खर भन्नुभयो घाँसको बिउ समेत बाहिरबाट आउँछ भन्ने कुरो आयो। घाँसको बिउ बाहिरबाट आउँछ किन भन्दाखेरि घाँसको बिउ हामीले उत्पादन गर्दाखेरि त हामीलाई नाफा भएन। घाँस खुवाउँदा बढी नाफा हो। नाफा कसरी हुन्छ त? घाँसको बिउ उत्पादन गर्ने किसानलाई अनुदान दिनु पर्यो, तबकै नाफा जान्छ। त्यतातिर पनि हाम्रो दबाब चाहिँ जानुपर्छ। दोस्रो दबाब के छ? अब पहिला बाछा मार्थ्यो भन्ने सुनिन्थ्यो। अब बाछी पनि मार्न थाल्यो। किन भन्दाखेरि त्यो बाछी 14 महिना हुर्काएर बाली लाग्ने बेलासम्म हुर्काएर चाहिँ जुन बाली लाग्ने अवस्था बनाउने र ब्याउने बेलासम्म त्यसलाई जुन जति लगानी गर्नुपर्छ त्यो लगानी गर्दाखेरि चाहिँ त्यो लगानी गरेको पैसा हिसाब गर्ने हो भने बाछी पाल्न भन्दा बाछी पनि मारेर नाफा देखे किसानले हेर्नु। अनि बाछी पनि मार्न थाले।
त्यसको लागि पनि गण्डकी प्रदेशले चाहिँ प्रदेश सचिव हुँदाखेरि गण्डकी प्रदेशले बाछी हुर्काउनलाई अनुदान 20,000 रुपियाँ अनुदान राखेको थियो बाछी हुर्काउनलाई। बाली लगाएपछि मात्रै दिने, बाछी हुर्काउनले रेकर्ड राख्ने, बाछी हुर्काउनलाई अनुदान दिने कार्यक्रम राखेको थियो। त्यसरी बागमती प्रदेशले पनि बाछी हुर्काउनलाई पनि अनुदान दियो भने हाम्रा राम्रा नस्लहरू आफै डेभलप भएर जान्छन्। कार्यक्रम सञ्चालनको क्रममा केही कमी कमजोरी भएकोमा भएको भए क्षमा दिनु हुन म अनुरोध गर्दछु। आजभन्दा 8-9 वर्ष अगाडि यो भवन बनिसक्नु पर्थ्यो, दिनको 5-6 हजार लिटर दुध भइसक्नु पर्थ्यो, नमुना फार्म हामीले चलाइसक्नु पर्थ्यो। त्यो कुरामा पनि मैले निभाउनु पर्ने भूमिका निभाउन नसकेकोमा क्षमा प्रार्थी छु। के हुँदो रहेछ भने काम गर्दामा निर्णायक पदमा बस्ने मान्छे दर्बिलो भएन भने तल बस्ने मान्छेले काम गरेर हुँदो रहेनछ। त्यसकारण धुरी खामो बलियो भएन भने तपाईँ घरको कुन ठाउँमा जतिसुकै बलियो गाड्नुहोस्, घर बलियो हुन्न। कुनै पनि घरमुली असल भएन भने, घरमुली बाबुआमा दौरो भएन भने छोराछोरीलाई जीवन चलाउन धेरै गाह्रो पर्छ। यसकारण बिचमा 6-7 वर्ष संस्थाले अलि दुःख पायो कि भन्ने लागेको थियो, सल्लाहकार राखिएको थियो, बोलाइन्थेन, समस्याहरू परे। अहिलेको अध्यक्ष सम्मानित अध्यक्ष हुनुहुन्छ, उहाँले हिम्मतका साथ काम गर्नुभएको छ। हामी सल्लाह गरेर एकमत अगाडि बढेका छौँ, हाम्रो सफलता निश्चित छ। यसकारण हामी यसरी छुट्दै जाउँ, मिल्दै जाउँ, अगाडि बढ्दै जाउँ। हामीले दुधको मूल्य मात्रै भन्दा पनि दिनको 20 लिटर दुध दुने गाईलाई 6 लिटर दुध दुनु पनि गाह्रो परिरहेको छ। अकालमा गाईबस्तु मरेका छन्, हामी पीडित भएका छौँ। बिमाले पनि राम्रो मूल्याङ्कन दिइरहेको छैन, मरेर पैसा पाउँदा पनि नाफा हुँदैन हामीलाई। यसकारण अब सबै ढङ्गले यो व्यवसाय व्यवस्थित बनाउन हामी पहल गर्न सुरु गर्नेछौँ। अब 1 महिनाभित्र एनालाइजर 3 लाख रुपियाँको एनालाइजर ल्याउन हामीलाई केही ठुलो कुरो छैन, हामी ल्याउँछौँ। तपाईँहरूको दुधको सटासट उतिखेर बिल पाउने व्यवस्था गर्छौँ। अब 2-4 गाडी दाना चोक राख्ने गोदाम पनि बनेको छ। घरै गतिलो नभएर सबको समस्या परेको थियो, अब घर बन्यो, केही कुराको कमी हुन्न। तपाईँहरू ढुक्क हुनुहोस्, बजार व्यवस्थापन पनि हामीले गर्छौँ। अब आगामी केही वर्षभित्र गोबरलाई धुलो पाउडर मल बनाएर बिक्री गर्ने योजना पनि छ, दुधको उद्योग खोल्ने पनि योजना पनि छ भन्दै अब कार्यक्रमलाई आफ्नो शुभकामना मन्तव्यसहित कार्यक्रम समापन गरिदिनु हुन म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। सदस्य आज यो श्रीमती दुध उत्पादन सहकारी संस्था लिमिटेडको 21औं वार्षिक उत्सव तथा 20औं साधारण सभाको यो पहिलो सत्र हो। यसमा उपस्थित भएका सबैमा मेरो नमस्कार छ। यति लामो समयसम्म धैर्य राखेर बस्दिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। र यहाँ जति पनि कुराहरू भए ती कुराहरूलाई हामी आफ्नो सुझावको रूपमा लिएर त्यसलाई चाहिँ हामीले गर्नुपर्ने सुधारहरू चाहिँ के आएका छन् तिनीहरूलाई मनन गरेर हामीहरू चाहिँ अगाडि बढ्ने चाहिँ यो कार्यक्रम अगाडि बढ्नेछ। र यसै भन्दै र अहिले हामी सबै पशुपालक कृषकहरू हाम्रो आज धेरै हाम्रो चाड यहाँ चाड मनाइराखेका छौँ, तर हाम्रो घरमा धेरै समस्याहरू उत्पन्न भइसकेको छ, हामीलाई लग्न हतार भइसकेको छ। यसै सन्दर्भमा जति पनि यहाँ आउनुभयो आउनुभयो विशिष्ट प्रमुख अतिथि विशिष्ट अतिथिगणहरू आउनुभयो, हामीलाई यसरी शुभकामना दिनुभयो, हाम्रो उन्नति र प्रगति होस् भन्ने कामना दिनुभएको छ। यसलाई उहाँहरूप्रति आभार व्यक्त गर्दछु। र साथै हाम्रो पहिलो सत्र यहीँ नै चाहिँ समापन भएको पनि भन्न चाहन्छु। साथै हामीले बसेर छलफल गर्ने उद्देश्य राखेर के कुनै किताब यात्राहरू छन् भने टेबुल टु टेबुल कुरा गरेर कुनै चाहिँ हो भल्लामा नबसिकन सामुन्ने बसेर हाम्रा कुराहरू राख्छौँ र यहाँहरूका सल्लाह र सुझावहरू लिनेछौँ। यस कार्यको लागि चाहिँ हामीले बन्द सत्र भनेर 2077 साल पौष 18 गते हामीले तोकेका थियौँ। हाम्रो कमिटीबाट निर्णय भएको थियो। त्यसै कारण आगामी शनिबार दिनको 1 बजे यहाँहरू शेर सदस्य जो हुनुहुन्छ उहाँहरू र नयाँ जो प्रवेश गर्न चाहनु भएको छ, पैसा बुझाइसक्नु भएको छ, उहाँहरू चाहिँ अनिवार्य रूपमा उपस्थित भइदिनु म अनुरोध गर्दछु। र
र हामीले जुन किसिमको चाहिँ पहिला परम्परादेखि चाहिँ चलाएको आजको हाजिरीको कारण हाजिर भयो भनेर हामीले भत्ताहरू दिँदैन, त्यो चाहिँ अहिले यसमा रोकेका छौँ। आजको पहिलो सत्रमा त्यो लागु हुँदैन र 18 गतिको बन्द सत्रमा त्यो सबै कुराहरू हामी चाहिँ समावेश गर्छौँ र मेन मुख्य उद्देश्य चाहिँ हाम्रो 18 गतिको कार्यक्रमलाई यहाँले सम्झिदिनु होला। त्यो दिन यहाँले आफूले लागेका सबै कुराहरू राख्नु होला र हामीले नयाँ सिर्जना गर्न लागेको यो भवनको विषयमा पनि कुराहरू हामी राख्छौँ र हाम्रो आय व्यवहारका विवरणहरू पनि त्यो दिन हामी प्रस्तुत गर्ने। त्यति मात्र नभएर हामीले आकार परिवर्तन गर्नुपर्छ। दुध किन्ने दुध बेच्ने गरेर हाम्रो टिएसले मात्रै हामी उँभो लाग्न सक्दैनौँ। त्यसको ठाउँमा आकार परिवर्तन हुनाले दही बनाउने, पनिर बनाउने, घिउ झेक्ने, त्यो त्यसमा फ्याट झिकेर चाहिँ 3 फ्याटको मात्रै दुध बिक्री गर्ने, चिया पसलमा दिने, त्यस्तोहरू कामहरू दुधका प्याकेटहरू बनायौँ भने हाम्रो चाहिँ राम्रो गुणस्तर दुध बनाउन सक्यो भने बल्ल हाम्रो चाहिँ फेरि हाम्रो सहकारी चाहिँ फस्टाउन सक्छ। यसको साथसाथै यति मात्र नभएर औषधिको काम, अब हामीले किराना पसलका कामहरू, बचतका कामहरू, यी बहुद्देश्य रूपमा हामी जान सक्यौँ भने मात्रै हाम्रो डेरी लाग्न सक्छ, हामी सक्षम हुन सक्छौँ। यसको लागि मैले पर्सिदेखि यहाँ साथीहरूको अगाडि कुराहरू राख्नेछु र हाम्रा कुनै विधानहरू परिवर्तन गर्नुपर्ने हाम्रा नियम धेरै चाहिँ अप्ठ्यारा पनि छन्, तिनीहरूलाई पनि म कुरा राख्छु। यहाँहरूको साथ र समर्थन पाएमा हामी अवश्य अगाडि बढेर यो डेरीलाई आफ्नो सर्भाइभ गर्न अथवा आत्मनिर्भर बनाउन सक्ने अवस्थामा पुर्याउनेछौँ भन्ने मलाई लागेको छ। यहाँसँग पछि म फेरि यी कुराहरू राख्दै आजको यो कार्यक्रम यहीँ समापन भएको, पहिलो सत्र यहीँ समापन भएको यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। एक लामो समयसम्म बसेर सुनिदिनु, यसको लागि यहाँलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद।